यदि भर्खरै फिटनेसमा लाग्नु भएको छ र राम्रो फिजिक बिल्ड गर्न चाहनुहुन्छ भने चाहिँ केही वर्कआउटहरू यस्तो छन् जुन चाहिँ तपाईँले छुटाउनै मिल्दैन र आज म त्यही वर्कआउटहरूलाई लिएर हाम्रो 30 डेज बिगिनर वर्कआउट च्यालेन्जको डे 7 मा आइसकेको छु र तपाईँलाई पनि आफ्नो फिटनेस नलेज अपग्रेड गर्न मन छ भने चाहिँ हाम्रो 30 डेज बिगिनर वर्कआउट च्यालेन्जलाई जोइन गर्नुहोस् र यो गर्नलाई तपाईँलाई केही इक्विपमेन्टहरू चाहिँदैन तपाईँले घरमै पनि गर्न सक्नुहुन्छ ल आउनुहोस् वर्कआउटलाई सुरु गरौँ है त र हाम्रो फर्स्ट वर्कआउट रहेको छ जम्पिङ ज्याक्स 50 रेप्सको 3 सेट्स गर्नु होला तपाईँले यो तपाईँले चाहे वर्कआउट गर्नुहोस् चाहे स्ट्रेचिङ गर्नुहोस् वार्म अप चाहिँ इम्पोर्टेन्ट हुन्छ र हाम्रो फर्स्ट मोबिलिटी ड्रिल रहेको छ यो चाहिँ तपाईँको हिप्स स्पाइनदेखि लिएर तपाईँको सोल्जर सबैलाई खोल्छ यसले फुल बडीको लागि नै राम्रो मोबिलिटी ड्रिल हो यो चाहिँ 10 रेप्सको 3 सेट्स गर्नुहोस् र दुईटै साइडबाट गर्नु र हाम्रो नेक्स्ट ड्रिल आयो अब यसमा चाहिँ तपाईँको हिप फ्लेक्सर्सलाई र स्पाइनलाई चाहिँ एकदम च्यालेन्जिङ ड्रिल हो यो तपाईँको अगाडि जाँदाखेरि ह्यामस्ट्रिङहरू स्ट्रेच हुन्छ लोवर ब्याक स्ट्रेच हुन्छ भने तपाईँले खुट्टा उचाल्दाखेरि चाहिँ तपाईँको हिप फ्लेक्सर्समा एकदम राम्रो स्ट्रेच आउँछ अब हामी चाहिँ कोर एक्टिभेसन ड्रिल गर्दैछौँ र यो ड्रिल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको कोर मसल्सलाई एक्टिभेट गर्नलाई सिकाउनलाई लाई डाउन गर्नुहोस् र तपाईँको दुइटै खुट्टा हातलाई यसरी राख्नुहोस् र पेटले चाहिँ यहाँनिर मास्तिरबाट सामान केही छ पेटले चाहिँ यसलाई मास्तिर ठेलेको जस्तो हप गरेर कोरलाई चाहिँ टाइट राख्नुहोस् र यो कोर टाइटलाई नहटाइकन तपाईँले चाहिँ हातहरू खुट्टाहरू जसरी पनि चलाउनु पाउनुभयो अल्टरनेटिभ पारामा र तपाईँले यो चलाइराख्दाखेरि चाहिँ तपाईँको कोर चाहिँ इनएक्टिभ हुनु भएन एक्टिभ नै भइरहनु पर्यो यसरी ड्रिल गर्दा चाहिँ तपाईँको कोर चाहिँ एकदम एक्टिभ नै भइराख्नु पर्यो टाइट भइराख्नु पर्यो र तपाईँलाई ब्रिदिङमा चाहिँ सुरुमा हल्का गाह्रो हुनसक्छ तपाईँले चाहिँ कोरलाई टाइट गर्ने यो टाइट हुँदा तपाईँले अनि यसरी सानो ब्रिदिङहरू गरेर चाहिँ आफ्नो ब्रिदिङलाई मिलाउनु होला र हाम्रो नेक्स्ट वर्कआउट पनि कोरकै रहेको छ यसमा चाहिँ तपाईँले प्ल्याङ्क गरेर प्ल्याङ्क पोजिसनमा खुट्टालाई अगाडि पछाडि गर्नु र पुरै टाइम तपाईँको कोर चाहिँ इन्गेज भइराख्नु पर्यो यसले चाहिँ तपाईँको बेली फ्याट रिड्युस गर्नलाई पनि हेल्प गर्छ एकदम राम्रो एक्सर्साइज हो कोरको र हाम्रो अर्को मोबिलिटी ड्रिल रह्यो टी स्पाइन रोटेसन तपाईँले भिडियोमा देखे जस्तै लन्च पोजिसनमा बसेर आफ्नो हातहरूलाई अगाडि राखेर यसरी स्पाइनलाई रोटेट गर्नु होला यो पनि तपाईँले 10 रेप्सको 3 सेट्स गर्नु पर्यो र इच लेगमा गर्नु पर्यो